दाजुभाइ तथा दिदीबहिनीहरू, आजको फेसबुक लाइभ कार्यक्रममा यहाँ सबैलाई हार्दिक स्वागत छ। आजको फेसबुक लाइभ कार्यक्रम अलि प्राविधिक कारणले केही ढिलाउनु गएकोमा नेपाली राजदूतावास यहाँ समक्ष माफी चाहन्छ। र आजको फेसबुक लाइभ कार्यक्रममा म द्वितीय सचिव प्रेम बहादुर बुढथापा म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। नमस्कार। र आजको फेसबुक लाइभ कार्यक्रम सुरुवात गर्नु पूर्व म सधैँ फेसबुक नेपाली राजदूतावासको ठेगाना, नेपाली राजदूतावासको सम्पर्क नम्बर, नेपाली राजदूतावासको इमेल ठेगानाहरू प्रस्तुत गर्न चाहन्छु, किनकि नेपाली दाजुभाइहरू तपाईँहरू चाहिँ मलेसियाको विभिन्न ठाउँमा हुनुहुन्छ, कोही केडामा हुनुहुन्छ, कोही पेनाङमा, कोही जोहोर बारुमा, तेलेङ्गानु अथवा कोही कुआलालम्पुर, क्लाङ, पोर्ट क्लाङ, सेरेम्बानतिरको आसपासमा पनि हुनुहोला। तपाईँले सधैँ चाहिँ नेपाली राजदूतावासमा आफै आएर भेट्न सक्ने अवस्था रहँदैन र आफ्ना समस्याहरू, गुनासाहरू, जिज्ञासाहरू चाहिँ तपाईँले नेपाली राजदूतावासमै आएर चाहिँ राख्न सक्ने सम्भावना सधैँ रहँदैन। यसर्थ पनि तपाईँहरूलाई नेपाली राजदूतावासको ठेगाना, नेपाली राजदूतावासको सम्पर्क नम्बर र इमेल ठेगाना यहाँको लागि जरुरी हुन्छ भन्ने मैले ठानेको छु। दाजुभाइहरू, मैले पहिला नेपाली राजदूतावासको ठेगाना प्रस्तुत गर्न चाहन्छु। नेपाली राजदूतावासको ठेगाना विस्मा प्याराडाइज लेभल 1239 रहेको छ, नम्बर 63, जलनाम्पाङ 50400, कुआलालम्पुर। नेपाली राजदूतावासको ठेगाना विस्मा प्याराडाइज लेभल 1239, नम्बर 63, जलनाम्पाङ 50450, कुआलालम्पुर, मलेसिया। यदि तपाईँहरू ग्र्याबबाट आउँदै हुनुहुन्छ अथवा इन्ड्राइभरबाट आउँदै हुनुहुन्छ अथवा एयर एसियाबाट आउँदै हुनुहुन्छ, यस्ता विभिन्न खालका यो ट्याक्सीहरू प्रयोग गरेर चाहिँ नेपाली राजदूतावासमा आउँदै हुनुहुन्छ भने यो ठेगाना तपाईँले हाल्नुभयो भने सहज हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। नेपाली राजदूतावासको मूलत 3 वटा फ्लोरहरू 4 वटा फ्लोरहरू रहेको छ र एउटा लेभल 1 पासपोर्ट कलेक्सनसँग सम्बन्धित कामहरू हुन्छ र लेभल 2 पासपोर्टको फोटोहरू खिच्ने र पासपोर्ट सम्बन्धी केही समस्याहरू आएमा चाहिँ त्योसँग सम्बन्धित सुनवाईहरू, जिज्ञासाहरू र समस्याको बारेमा चाहिँ छलफल हुने गर्छ र लेभल 3 मूलत तपाईँले जेल तथा डिटेन्सन र लेबर इस्युहरूको सम्बन्धित, श्रमसँग सम्बन्धित इस्युको बारेमा त्यहाँ शाखाहरू रहेका छन्। तपाईँहरू यदि नेपाली राजदूतावासमा आउँदै हुनुहुन्छ भने नेपाली राजदूतावासमा आएको बेलामा ती शाखाहरूमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। यसको साथसाथै अब म तपाईँलाई नेपाली राजदूतावासको 2 टेलिफोन सम्पर्क नम्बरहरू छ, 03-2020-1898, 03-2020-1899, 2 टेलिफोन सम्पर्क नम्बर छ। यो टेलिफोन सम्पर्क नम्बरहरू नेपाली राजदूतावासका 4 लेभलका टेलिफोनसँग जोडिएकोले यहाँले एक्सटेन्सन नम्बर पनि डायल गर्नुपर्ने हुन्छ। तपाईँले पासपोर्टको लागि एक्सटेन्सन नम्बर 1 यो नम्बर डायल गरिसकेपछि पासपोर्टको लागि एक्सटेन्सन नम्बर 1 डायल गर्नुहोला र तपाईँले जेल तथा डिटेन्सनसँग सम्बन्धित समस्या हो र गुनासो अथवा जिज्ञासा के हो तपाईँको त्यो बारेमा जानकारी लिन चाहनुहुन्छ भने त्यो फोन डायल गरिसकेपछि एक्सटेन्सन नम्बर 3 लेबर इस्युहरू, श्रमसँग सम्बन्धित इस्युको बारेमा एक्सटेन्सन नम्बर 4, इन्सुरेन्स डेथका बारेमा, मृतकको बारेमा चाहिँ 5 तपाईँले डायल गर्न सक्नुहुन्छ। यसका साथै तपाईँहरूको लागि श्रम शाखाको अर्को नम्बर पनि उपलब्ध छ, 03-2020-1901, 03-2020-1901 र नेपाली राजदूतावासको हटलाइन नम्बर 016-2472-777, 016-2472-777, 3 भएको नम्बर तपाईँहरूको लागि छुट्टीको समयमा, बिदाको समयमा पनि उपलब्ध छ। कृपया केही समस्या भयो, केही तपाईँलाई चाहिँ तत्काल नेपाली राजदूतावासको सहयोग चाहिएको छ भने यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। यसै गरी हामीसँग नेपाली राजदूतावासमा चाहिँ 4 इमेल ठेगानाहरू पनि उपलब्ध छन्। तपाईँहरूले टेलिफोनबाट सम्पर्क भएन भने, टेलिफोनबाट तपाईँले सम्पर्क गर्न सक्नु भएन र तपाईँ प्रत्यक्ष आउन सक्ने अवस्था पनि रहेन भने तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ र नेपाली राजदूतावासको इमेल ठेगाना eonkualalumpur@mofa.gov.np रहेको छ। यस्तै गरी तपाईँको श्रमसँग सम्बन्धित समस्या,
तपाईँलाई कम्पनीले काममा भौतिक पीडाहरू भौतिक दिएको छ भने त्यति बेलामा तपाईँले चाहिँ सम्पर्क गर्न सक्ने भनेको हाम्रो लेबर शाखाको अथवा चाहिँ श्रम शाखाको इमेल ठेगाना लेबर labor.unkl@mofa.gov.np labor.unkl@mofa.gov.np यो रहेको छ। यसै गरी जेल तथा डिटेन्सनसँग सम्बन्धित छ भने NEPAL@legal.kl nepallegal.kl@gmail.com। र अर्को महत्त्वपूर्ण इमेल ठेगाना तपाईँहरूको पासपोर्टसँग सम्बन्धित समस्याहरू, तपाईँको कन्सुलर एटेस्टेसनसँग सम्बन्धित समस्याहरू, यसका लागि NEPAL consular NEPAL CONSULAR.KL@gmail.com NEPAL CONSULAR.KL@gmail.com रहेको छ। मैले यहाँलाई टेलिफोन नम्बरहरू, नेपाली राजदूतावासको इमेल ठेगानाहरू र हटमेल हटलाइन नम्बर मैले यहाँहरूको माझ प्रस्तुत गरेँ। दाजुभाइहरू, खास गरी नेपाली राजदूतावासको हटलाइन नम्बर 03-0016-2472-777 यो नम्बर चाहिँ तपाईँहरूले सुरक्षित राख्नुहोला। यो अन्य बेला तपाईँलाई समस्या पर्यो, तत्काल नेपाली राजदूतावासको चाहिँ सहयोग चाहियो भने त्यतिखेर तपाईँहरूलाई चाहिँ आवश्यक रहन्छ। र नेपाली राजदूतावासमा पासपोर्ट बनाउन आउँदै हुनुहुन्छ भने तपाईँले 12 बजे भन्दा अगाडि आउनुहोला। म तपाईँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र 12 बजे भन्दा पछि आउनुभयो भने नेपाली राजदूतावासमा पासपोर्ट कलेक्सनको टाइम हो है, तपाईँ पासपोर्ट बनाउनको लागि चाहिँ त्यो समय होइन भन्ने कुरा म जानकारी गराउँछु। पासपोर्ट बनाउनको निमित्त छुट्टीका दिन बाहेक, शनिबार बिदाको दिन शनिबार र आइतबार र तोकिएका छुट्टीको दिन बाहेक अन्य जुनसुकै दिनमा तपाईँ नेपाली राजदूतावासमा 12 बजे भन्दा अगाडि फारम भरेर, पासपोर्टको फारम भरेर तपाईँ नेपाली राजदूतावासमा उपस्थित हुन सक्नुहुन्छ। र अब म यति भनिसकेपछि यी सम्पूर्ण विवरणहरू नेपाली राजदूतावासको वेबसाइट, नेपाली राजदूतावासको वेबसाइटमा पनि यी सम्पूर्ण विवरणहरू उपलब्ध छन् र तपाईँ त्यहाँ मार्फत पनि जानकारी लिन सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। अब म ढिलो नगरी तपाईँहरूका केही कमेन्टहरूतिर जान्छु। हिरेन्द्र जगत छेत्रीले, सर चेकआउट मेमो, माफ गर्नुहोला मैले यो पढ्दै थिएँ ठ्याक्कै कटिहाल्यो। आर्यन अधिकारीले, सर पासपोर्ट आएपछि आफै लिन आउनुपर्छ कि कम्पनीको मान्छे जाँदा हुन्छ, जानकारी दिनु न भन्नुहुन्छ। आर्यनजी, तपाईँ कम्पनीमा कार्यरत हुनुहुन्छ र नेपालदेखि आउँदा नेपालदेखि आएको बेलादेखि तपाईँ एउटै कम्पनीमा कार्यरत हुनुहुन्छ र तपाईँले पासपोर्टको नवीकरण गर्नुभएको हो भने तपाईँ राजदूतावासमा पासपोर्ट लिन आउनु जरुरी छैन। तपाईँको कम्पनीले तपाईँको पासपोर्टका साथसाथै कम्पनीको चिठी ल्याएर आयो भने नेपाली राजदूतावासले पासपोर्ट उपलब्ध गराउँछ। यद्यपि तपाईँको पासपोर्ट हराएको हो, तपाईँको पासपोर्ट ड्यामेज भएको, चोरिएको आदि कारणले गर्दाखेरि नेपाली राजदूतावासमा यदि 420 रिङ्गिट राजस्व तिरेर तपाईँले पासपोर्टको नवीकरण गर्नुभएको हो भने स्वयं व्यक्ति उपस्थित नभएसम्म चाहिँ हामीले अन्यलाई पासपोर्ट उपलब्ध गराउँदैनौँ। यद्यपि रिहायरिङ गरेको कम्पनीले कम्पनीको चिठी सहित आयो र ओरिजिनल रिसिप्ट ल्याएर आयो भने पनि हामीले उपलब्ध गराउन सक्छौँ। र पासपोर्ट बनाउनको निमित्त नेपाली राजदूतावासमा उपस्थित हुनु पूर्व दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने आउनु पूर्व पासपोर्टको फारम भरेर मात्र आउनुहोला। नत्र भने तपाईँ नेपाली राजदूतावासमा आइसकेपछि तपाईँको इनरोलमेन्ट गर्नको निमित्त समस्या हुन्छ,
तपाईँको फारम यहाँ आएर यहाँ बाहिरतिर भर्दाखेरि चाहिँ तत्काल नखुल्ने के हुने समस्या भइरहन सक्छ। त्यो भएर तपाईँले आफू कार्यरत कम्पनीमा आफू कार्यरत कम्पनीको एचआरसँग कुरो गरेर तपाईँले त्यहीबाटै हाम्रो वेबसाइटमा रहेको पासपोर्ट फारम खुल्ने लिङ्क emrtds.nepalpassport.gov.np भन्ने चाहिँ त्यो लिङ्कबाट आफ्नो पासपोर्टको फारम भर्नु हुन म अनुरोध गर्छु। र त्यो पासपोर्टको फारम भर्दाखेरि तपाईँले के कुरा चाहिँ प्रष्ट हुनुहोला र के कुरामा विचार गर्नुहोला भने तपाईँको जन्म मिति, तपाईँको सुरुमा त तपाईँको नाम थर, नाम र थर चाहिँ एकदम एक एक अक्षर चाहिँ जस्ताको त्यस्तै दुरुस्तै हुनुपर्छ, जस्ताको तस्तै दुरुस्तै हुनुपर्छ। पुरानो पासपोर्टमा, यदि पुरानो पासपोर्टमा नागरिकताको नागरिकता र पासपोर्टमा चाहिँ फरक परेको छ भने नागरिकता अनुसार तपाईँले फारम आफ्नो नाम थर सही हुने गरी भर्नुहोला। आफ्नो जन्ममिति, नेपाली जन्ममिति र अङ्ग्रेजी जन्ममिति फरक नपर्ने गरी भर्नुहोला। तपाईँको पासपोर्ट नम्बर, नागरिकता नम्बर, नागरिकता जारी भएको मिति त्यसमा पनि ख्याल गर्नुहोला। त्यसको साथसाथै तपाईँ अहिले, तपाईँको अहिले भएको स्थायी ठेगाना रहेको गाउँपालिका अथवा नगरपालिका कुन हो र आफ्नो गाउँपालिका अथवा नगरपालिकाको वडा नम्बर कति हो, त्यो सहित तपाईँले ख्याल गरेर पासपोर्टको फारम भर्नुभयो भने तपाईँको पासपोर्टको फारम चाहिँ बिग्रिने सम्भावना हुँदैन, तपाईँको पासपोर्टको फारम रिजेक्ट हुने सम्भावना हुँदैन। यी कुराहरू चाहिँ ख्याल गरिदिनु हुन म अनुरोध गर्दछु। यो ओइ कान्छा ओइ कान्छी भन्ने नामबाट एउटा कमेन्ट आएको छ, माफ गर्नुहोला, म यहाँ कमेन्ट पढ्दाखेरि यही समस्या आइरहेको छ। यहाँ हरिकुवाले हामीलाई मेडिकल गराएको दुई महिना भयो तर भिसा लागेको छैन, दुई महिना भयो भयो होला, मेन पावरमा बुझ्दैछौ, दलालले गर्दा मिलाएको छैन, दलालले गर्दा मिलाएको छैन, बङ्गालीले गर्दा भन्ने कुरा छ। यो सही कुरा हो त हरिकुवरजी? मैले तपाईँलाई भनेको, तपाईँले भनेको कुरा मैले प्रष्ट बुझिनँ। नेपाली राजदूतावासबाट डिमान्ड एटेस्टेसन भएर नेपाल वैदेशिक रोजगार मार्फत कुनै एउटा मेन पावर कम्पनीले पाइसकेपछि उयो मेन पावर कम्पनीले प्रचलित नियम कानुन अनुसारले तपाईँलाई नेपालबाट मलेसिया पठाउने गर्छ भन्ने कुरा मात्र म तपाईँलाई खालि प्रष्ट गराउन चाहन्छु। रमेश छन्त्यालले कलिङ निक्लिएपछि कति दिनमा भिसा आउँछ भन्नुभएको छ। कलिङ निक्लिएपछि भनेको मैले तपाईँको कुरा बुझिनँ रमेशजी, यस बारेमा तपाईँलाई चाहिँ केही नबुझिएको अस्पष्टता छ भने, भिसासँग सम्बन्धित कुरा चाहिँ अस्पष्ट लागेको छ, केही बुझ्नुभएको छ भने मलेसिया, नेपालमा रहेको मलेसियाको राजदूतावास मलेसियाको काठमाडौँमा रहेको छ र त्यहाँ गएर पनि तपाईँले थप बुझ्न सक्नुहुन्छ। आफ्नो एफ्रोच अनुसारीले सर मलेसियाबाट इलिगल भएर 5 वर्ष भयो, अहिले पनि फिङ्गर देखाइरहन्छ। भनेर एफ्रोच अनुसारीले भन्नुभएको थियो। र यदि तपाईँको त्यस्तो समस्या छ भने, यदि त्यसरी देखाइरहेको छ र 5 वर्ष कटिसक्यो तर पनि तपाईँको ब्ल्याकलिस्टमा देखाइरहेको छ भने तपाईँले मलेसियाको राजदूतावास, नेपालमा रहेको मलेसियाको राजदूतावासमा सम्पर्क गरेर आफ्नो के समस्या हो अथवा चाहिँ तपाईँको भएको के हो भन्ने कुरा चाहिँ त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। दुर्गा गुरुङले सर म बिरामी भएको 2 महिना भयो तर बेसिक दिएन, किन होला कि मिल्दैन सर जानकारी पाउनु सर भन्नुभएको छ। दुर्गाजी, यदि तपाईँको कम्पनीले तपाईँ चाहिँ बिरामी हुँदाखेरि तपाईँलाई उचित उपचार गरेको छैन, किनकि तपाईँहरूको इन्सुरेन्स पनि हुन्छ, तपाईँको सोक्सो कन्ट्रिब्युसन पनि काटेको हुन्छ, सोही बमोजिम कम्पनीले यदि तपाईँलाई चाहिँ सहयोग गरेको छैन, तपाईँको उपचारको लागि ध्यान दिएको छैन र तपाईँलाई चाहिँ आफ्नो तलब दिएको छैन भने नेपाली राजदूतावासको श्रम शाखाको नम्बर 03-20-20-19-01 सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो गुनासो राख्न सक्नुहुन्छ।
अभिष छेत्रीले कम्पनीले डिमान्ड पठाएको छ कि नै भनेर कसरी हेर्न सकिन्छ भनेर भन्नुभएको छ। कम्पनीले डिमान्ड पठाएको छ कि छैन भनेर हेर्नलाई एउटा एउटा उपाय भनेको वैदेशिक रोजगार बोर्डको डोफेमा चाहिँ डोफेको वेबसाइटमा चाहिँ तपाईँले त्यहाँ गएर हेर्न सक्ने कुरा एउटा रह्यो। र अर्को कुरा चाहिँ तपाईँले नेपाली राजदूतावासको हाम्रो श्रम शाखाको नम्बरमा सम्पर्क गरेर कम्पनीले डिमान्ड पठाएको छ कि छैन भनेर आधिकारिक रूपमा बुझ्न सकिन्छ। र तेस्रो कुरा चाहिँ तपाईँले वैदेशिक रोजगार विभाग काठमाडौँबाट पनि यो बुझ्न सक्नुहुन्छ। दर्पण गुरुङले बेसिक स्यालेरीको सम्बन्धमा स्पष्ट पारिदिनु पर्यो सर भन्नुभएको छ। दर्पणजी तपाईँलाई थाहै छ मलेसियाको सरकारले सम्पूर्ण कामदारहरूको चाहिँ बेसिक स्यालेरी 1500 हुने भनेर घोषणा गरिसकेको छ र यसलाई चाहिँ कानुनमा पनि ल्याइसकेको कारणले गर्दाखेरि मे 1 मलेसियामा कार्य सम्पूर्ण कर्मचारी सम्पूर्ण कामदारहरूको सम्पूर्ण वर्कर्सहरूको तलब चाहिँ 1500 बेसिक भएको कुरा हामीले यो कार्यक्रमभन्दा पहिला पनि भन्दै आएका थियौँ र यही कुरा म फेरि पनि दोहोऱ्याउँछु। यदि तपाईँले यदि कुनै आफ्नो कम्पनीले चाहिँ त्यसरी गरेको दिन मानेको छैन दिन चाहेको छैन र तपाईँहरूलाई चाहिँ यो विषयमा अटेर गरिरहेको छ भने तपाईँले या त नेपाली राजदूतावासको श्रम शाखाको नम्बर 03-2020-19-01 चाहिँ आफ्नो गुनासो राख्न सक्नुहुन्छ कम्प्लेन गर्न सक्नुहुन्छ अथवा लेबर डिपार्टमेन्ट यहाँको मलेसियाको लेबर डिपार्टमेन्टको एउटा अहिले एप बनाएको छ सायद योभन्दा अघिल्लो कार्यक्रममा पनि यसबारेमा चाहिँ धेरै कुरा भइसकेको जस्तो लाग्छ मलाई। WFW वर्किङ फर वर्कर्स भनेर एउटा एप बनाएको छ त्यो एपमा चाहिँ तपाईँ सम्पूर्ण मलेसियामा कार्यरत श्रमिक दाजुभाइहरूले चाहिँ एउटा त्यो एप डाउनलोड गर्नुहोला आफ्नो फोन नम्बर पासवर्ड नम्बर सम्पूर्ण त्यसमा हाल्नुपर्छ कम्पनीको नाम हाल्नुपर्छ र त्यसैका माध्यमबाट तपाईँले गुनासो पनि सरकार समक्ष पुर्याउन सकिन्छ र सरकारले उचित कारवाही गर्छ भन्ने कुरा चाहिँ म विश्वास राख्छु र यसमा चाहिँ मैले तपाईँलाई यही जानकारी गराउन चाहे। अंशु बाबाले मलेसिया सरकारले तलब बढ्यो भन्छन् कि सेक्युरिटी गार्डको पनि बढेको हो र भन्नुभएको छ। अंशु बाबाजी सम्पूर्ण मलेसियामा रहेका सम्पूर्ण कामदारहरूको बढेको सेक्युरिटी मात्र होइन म्यानुफ्याक्चरमा अथवा प्लान्टेसनमा रहेका सम्पूर्णको चाहिँ बढेको कुरा तपाईँहरूलाई म सुनिश्चित गराउन चाहन्छु यो विषय। सर म पहिला एम्बेसीबाट नेपाल गएको सर अब नयाँ पासपोर्ट बनाउन जानु मिल्छ कि नै भनेर तामाङको छोरा काइलाले भन्नुभएको छ। तपाईँले चाहिँ नेपालमा हुनुहुन्छ भने एम्बेसीबाट सायद तपाईँ भन्न खोजेको ट्राभल डकुमेन्ट बनाएर नेपाल गएँ भन्न खोज्नुभयो होला। तपाईँले ट्राभल डकुमेन्ट बनाएर गए पनि नेपालमा गएर राहदानी विभागले मागेका डकुमेन्टहरू पुरा गरी नेपालबाट राहदानी बनाउन सक्नुहुन्छ। सुशील विष्णुले फिक्स सेक्युरिटीको तलब कति हो अहिलेको भन्नुहुन्छ। तपाईँलाई चाहिँ सेक्युरिटीको तलब त 1500 भयो र त्यो बाँकी तपाईँको ओभरटाइमको पैसा जोडेर फिक्स यति हो भन्ने कुरा तपाईँले ओभरटाइम कति गर्नुहुन्छ त्यसको आधारमा भर पर्छ। नारायण श्रेष्ठले सर मलेसियामा नयाँ कामदार गएको छ कि छैन भन्नुहुन्छ। गएको आइरहेको छन् नयाँ कामदारहरू चाहिँ मलेसियामा आइरहेको कुरा म तपाईँलाई जानकारी गराउँछु। तामाङको छोराजी मैले तपाईँलाई अघि भनिसकेँ तपाईँको दोहोऱ्याएर लेख्नु भएको छ। सन्देश भट्टराई नेपालमा मेडिकल गरेको कति दिनपछि भन्नुभएको छ र यो विषयमा चाहिँ तपाईँलाई प्रश्न हुनुको निमित्त सम्बन्धित वैदेशिक रोजगार विभाग अथवा चाहिँ सम्बन्धित मेन पावरमा र तपाईँलाई भिसासँग सम्बन्धित जानकारी चाहियो भने मलेसिया नेपालमा रहेको मलेसिया दूतावासमा गएर चाहिँ जानकारी लिनु म अनुरोध गर्छु। अच्युत त्रितान मेरो चाहिँ किन सुनाइ हुँदैन सर मलेसिया आउन अहिले कति खर्च लाग्छ भन्नुभएको छ। मेरो चाहिँ किन सुनाइ हुँदैन सर हाम्रो त दिँदैन त के गर्नुपर्ने हो। WFWF चलाई समस्या राख्नु सर भन्नुहुन्छ एकदम ठिक हो। तपाईँको समस्याको सम्बन्धमा चाहिँ WFW भन्ने एप चाहिँ अहिले लेबर मिनिस्ट्रीले चाहिँ डेभलप गरेको छ त्यसमा चाहिँ आफ्नो सम्पूर्ण विवरणहरू राखेर त्यो एप चाहिँ लगइन गर्नुहोस् र त्यसैका माध्यमबाट आफ्नो गुनासोहरू चाहिँ राख्नुहोला भन्ने कुरा म जानकारी गराउँछु। गणेश माझीले म अहिले भागेर काम गरिरहेको छु र म आफै म भागेर काम गरिरहेको छु र अब भन्ने कुरा
भन्नुभएको छ उहाँले चाहिँ तपाईँले भागेर अर्को कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो भिसाको बारेमा बेलैमा सोच्नुपर्छ। तपाईँ रिहायरिङ भएको कामदार हो कि होइन, यदि रिहायरिङ भएको होइन भने तपाईँको चाहिँ भिसा लाग्दैन र तपाईँले दुःख पाउनुहुन्छ। जुन चिजसम्म इलिगलहरूलाई चाहिँ नेपाल जाने अवसर छ र तपाईँहरू कोही अनडकुमेन्टेड हुनुहुन्छ, तपाईँको पासपोर्ट छैन, तपाईँको भिसा छैन, लामो समयदेखि अवैधानिक हुनुहुन्छ र तपाईँ रिहायरिङ भित्र पनि पर्नुभएको छैन भने जुन 30 सम्मको अवधिलाई चाहिँ सदुपयोग गर्नुहोस् र नेपाल जानुहुन म तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु। यो अवसर चाहिँ यदि तपाईँले प्रयोग गर्नु भएन, उपयोग गर्नु भएन भने पछि चाहिँ तपाईँलाई मलेसियाको कानुनले, मलेसियाको पुलिस र इमिग्रेसनले चाहिँ तपाईँलाई पक्राउ गरी कानुन बमोजिम कारवाही गर्ने हुन्छ। त्यसैले गर्दा तपाईँ यदि अनडकुमेन्ट हुनुहुन्छ, तपाईँसँग पासपोर्ट छैन, भिसा छैन, रिहायरिङ गर्नु हुनुभएको छैन भने बेलैमा जुन 30 भन्दा अगाडि चाहिँ तपाईँ नेपाल जानुहोला। अच्युत त्रितालजीले मलेसियामा आउन कति खर्च लाग्छ सर, मेन पावरले त 2 लाख 2.5 लाख भन्छ त किन भन्नुभएको छ अच्युत त्रितालजी। अब मलेसिया आउनको लागि कति खर्च लाग्छ र मेन पावरले चाहिँ त्यो अनावश्यक पैसा तपाईँलाई थाहा छ फ्री भिसा फ्री टिकटको चाहिँ कार्यान्वयन भइसकेको छ र यसमा मलेसियाको यसमा चाहिँ सम्बन्धित मेन पावर कम्पनीले तपाईँलाई चाहिँ त्यो भनेको 2 लाख 3 लाख यसरी भन्छन् भने तपाईँले नजिकैको वैदेशिक रोजगार बोर्डको कार्यालयमा, वैदेशिक रोजगार बोर्डको विभागमा गएर आफ्नो गुनासा राख्न सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले समाधान खोज्नुहोला भन्ने कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। दर्पण गुरुङजीले 1500 / 26 यसको चाहिँ सम्पूर्ण कति ओभरटाइमको कति हुने भनेर सम्पूर्ण क्यालकुलेसन गर्नुभएको छ। दर्पणजी तपाईँलाई धन्यवाद, यसै मार्फत अरू साथीहरू पनि क्लियर हुनुहोला भन्ने कुरा म प्रष्ट पार्न चाहन्छु। दाजुभाइहरू अन्तिममा चाहिँ म यहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने तपाईँहरू मलेसियामा काम गरिरहँदा राहदानी तपाईँको एउटा महत्त्वपूर्ण कागजात हो, राहदानी तपाईँको आइडेन्टिटी पनि हो, परिचय हो, तपाईँको शान पनि हो। तपाईँ कुनै देशको चाहिँ राहदानी हुनु भनेको त्यो देशको चाहिँ नागरिक हुनु हो, नागरिक हुनु भनेको विशिष्ट पहिचान हो। यसर्थ त पासपोर्टको सुरक्षित राख्नु होला भन्ने कुरा म यहाँलाई अनुरोध गर्छु र राहदानी को यदि तपाईँले हरायो, कसैले चोर्यो र बाध्यतावश तपाईँले चाहिँ राहदानी नवीकरण नयाँ बनाउनु पर्ने जरुरी छ भने तपाईँले पुलिस रिपोर्ट गर्नुपर्ने हुन्छ र तपाईँसँग नागरिकताको अगाडि र पछाडिको चाहिँ स्पष्ट देखिने फोटोकपी, तपाईँको नाम तथा विवरण तपाईँले मात्र देख्ने भएर भएन, अरूले हेर्दाखेरि पनि प्रष्ट देखिने फोटोकपी चाहिँ ल्याएर मात्र आउनुहोला। यदि तपाईँसँग अगाडि र पछाडि नागरिकताको अगाडि र पछाडि देखिने फोटोकपी छैन भने सम्बन्धित तपाईँले नागरिकता जारी गरेको जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको अभिलेख, नागरिकताको अभिलेख पनि प्राप्त गर्न सकिन्छ। आफ्नो आफन्तहरूलाई चाहिँ निवेदन चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा चाहिँ निवेदन दिनुभयो भने जिल्ला प्रशासन कार्यालयले नागरिकताको अभिलेख चाहिँ प्रमाणित गरेर तपाईँले उपलब्ध गराउँछ र त्यो त्यो डकुमेन्ट त्यो कागजात ल्याएर तपाईँले नागरिक नेपाली राजदूतावासबाट राहदानीको नवीकरण गर्न सक्नुहुन्छ। तर तपाईँले नागरिकताको अगाडि र पछाडिको चाहिँ कपी स्पष्ट भएन भने अथवा नागरिकतै सकेसम्म सकल चाहिन्छ, सकल भएन भने अगाडि र पछाडिको चाहिँ प्रष्ट बुझिने, प्रष्ट देखिने, अरूले पनि प्रष्ट देख्ने खालको चाहिँ नागरिकताको फोटोकपी मात्र ल्याएर आउनुहोला। नत्र भने तपाईँको नेपाली राजदूतावासमा आएर राहदानीकरण राहदानी चाहिँ नवीकरण हुन नसक्ने बेहोरा चाहिँ म तपाईँहरूलाई फेरि पनि जानकारी गराउँछु। यदि गरिहाले पनि यहाँबाट राहदानी नवीकरण गरिहाले पनि त्यो नेपालबाट रिजेक्ट हुने 90% सम्भावना हुन्छ। त्यसैले तपाईँ नेपाली राजदूतावासमा कोही राहदानी नवीकरणको लागि आउँदै हुनुहुन्छ भने नेपाल पासपोर्टको साथसाथै राहदानीको सक्कलको साथसाथै नागरिकताको अगाडि र पछाडि, नागरिकताको अगाडि र पछाडि स्पष्ट देखिने र अरूले पनि देख्ने गरेको फोटोकपी र अथवा सक्कल लिएर आउनुहोला भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउँदै आजको फेसबुक लाइभ कार्यक्रम 25 मिनट 17 सेकेन्ड
लामो रह्यो। यहाँहरू जतिजना उपस्थित हुनुभयो र यहाँहरूको कमेन्ट चाहिँ मैले सबै पढ्न सकिनँ, मूलत केही कमेन्टहरू खास गरी श्रम सङ्घ के अरे नेपालबाट यहाँ आइरहेको छ कि छैन, श्रमिकको तलबको 1500 को सम्बन्धमा, राजधानीका सम्बन्धमा मैले यहाँहरूका जिज्ञासाहरू चाहिँ मेटाउने प्रयास गरेँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम, आजको फेसबुक लाइभ कार्यक्रम चाहिँ यही सकिएको म घोषणा गर्छु। र अर्को शुक्रबारको दिन फेसबुक लाइभ कार्यक्रममा हाम्रो साथीहरू उपस्थित हुने नै छ। आजको लागि चाहिँ मलाई चाहिँ बिदा दिनुहोस्। हवस् त, नमस्ते।